सबैजनालाई यीशु ख्रिस्टको नाममा जय मसीह र तपाईँहरू सम्पूर्णलाई म आजको वचनमा स्वागत गर्न चाहन्छु। अनि हामीले चाहिँ गत हप्तादेखि चाहिँ हामीले एउटा विषयलाई को बारेमा है हामी वचन सुन्दैछौँ, अनि त्यो विषय चाहिँ के हो, एन्टी क्राइस्ट यानि कि ख्रिस्ट विरोधी है। अनि गत हप्ता चाहिँ हामीले हेरेका छौँ है प्रष्टैसँगले एन्टी क्राइस्ट ख्रिस्ट विरोधी भनेको चाहिँ को हो होइन, अथवा के हो भन्ने कुरालाई हामीले हेरिसकेका छौँ होइन र ख्रिस्ट विरोधी भनेको चाहिँ के रहेछ त भन्दा एउटा व्यक्ति विशेष होइन तर यो चाहिँ फल्स रिलिजियस सिस्टम हो भन्ने कुरालाई हामीले गत हप्ता हेऱ्यौँ र अनि मण्डलीमा बस्छ भनेर हामीले हेरेका थियौँ होइन। मण्डलीमा बस्छ उसले चाहिँ एकदमै ठुलो बन्छ भन्ने कुरा चाहिँ के हो त भन्दाखेरि मण्डली भनेको चाहिँ के हो त अथवा पवित्र स्थानमा बस्छ भनेको चाहिँ के हो त भन्दाखेरि मण्डली हो, अनि त्यो मण्डली चाहिँ चर्च हो है भन्ने कुरालाई पनि हामीले हेऱ्यौँ। अनि साथसाथै हामीले के कुरालाई पनि हेऱ्यौँ भने ख्रिस्ट विरोधी ले चाहिँ मण्डलीमा कसरी काम गर्दछ भन्ने कुरा पनि हामीले हेऱ्यौँ, जुन कुरा यीशु ख्रिस्टले दुईवटा उहाँको प्याराबल्स उहाँको दृष्टान्तमा उहाँले भन्नुभएको थियो। अनि त्यो दृष्टान्त चाहिँ के हो त दृष्टान्त हजुर रायोको बिउको दृष्टान्त अनि अर्को खमीर, हामीले यी कुरा पनि हामीले हेरिसकेका छौँ। अब आज चाहिँ हामी के कुरालाई हेर्छौँ भने के कुराको बारेमा वचन सुन्छौँ भने कसरी चाहिँ यो एन्टी क्राइस्ट सिस्टम है ख्रिस्ट विरोधी प्रणाली चाहिँ कसरी विकसित भयो त मण्डलीमा भन्ने विषयलाई चाहिँ आज हामी हेर्नेछौँ, आज हामी वचन सुन्नेछौँ। बुझ्दै हुनुहुन्छ है एन्टी क्राइस्ट भन्ने कुरा हामीले हेऱ्यौँ, सबै कुरा हेऱ्यौँ, अब कसरी चाहिँ मण्डली भित्र चाहिँ यो एन्टी क्राइस्ट सिस्टम चाहिँ विकसित भयो भन्ने कुरालाई हामी हेर्नेछौँ। अब हामीले हेर्छौँ भने है हामीले इतिहासलाई हेर्नुपर्ने हुन्छ, मण्डली भन्ने बित्तिकै मण्डलीमा कसरी आयो भनेपछि त मण्डलीको इतिहासलाई हामीले हेर्नु पऱ्यो होइन। मण्डलीको इतिहासलाई हामीले हेर्छौँ भने चाहिँ मण्डली चाहिँ पाँच ठाउँमा चाहिँ नि स्थापना भएको हामी देख्न सक्दछौँ होइन। कुन कुन ठाउँ त भन्दा जेरुसलममा, अनि त्यसपछि एन्टियोकमा, अर्को भनेको कन्स्टान्टिनोपलमा होइन, अर्को रोममा, अर्को चाहिँ इजिप्टमा। अब हामीलाई थाहा छ कहाँबाट सुरु भयो त भन्दाखेरि यरुसलेमबाट सुरु भयो है। यो हामीलाई थाहा छ, एन्टियोकको बारेमा पनि हामी बाइबलमा पाउँदछौँ, प्रेरितको पुस्तकमा हामीले हेर्छौँ भने चाहिँ पहिलो पटक चाहिँ के भएको छ त भन्दा क्रिस्टियन भनेर भनिएको छ, त्यो चाहिँ एन्टियोक हो है, प्रेरित 11 अध्याय। अनि त्यसपछि रोम पावल पुगेको घटना हामीलाई थाहा छ है। यी सबै ठाउँहरूमा चाहिँ के भयो त भन्दा मण्डली स्थापना भयो। अब मण्डली पनि कस्तो त भन्दाखेरि एउटा मात्र होइन धेरै है, जेरुसलेममा चाहिँ धेरै मण्डलीहरू थिए जेरुसलेममा होइन। अनि ती हरेक कुराहरूलाई हेर्नको लागि चाहिँ के हो त भन्दाखेरि पास्टर्सहरू है अगुवाहरू चाहिँ त्यहाँनिर चुनिएको थियो। अब जस्तै उदाहरणको लागि यो चाहिँ यसरी हामी बुझ्न सक्छौँ, हेर्नुहोस् है, काठमाडौँ भन्यो भने काठमाडौँभित्र एउटै मात्र मण्डली छ कि विभिन्न टन्नै मण्डलीहरू छ, धेरै छ नि त होइन। हो त्यस्तै जेरुसलेम भन्ने ठाउँमा पनि चाहिँ धेरै मण्डलीहरू थियो, अनि त्यस्तै एन्टियोकमा पनि त्यस्तै है, त्यहाँनिर पनि पास्टर्सहरू खटाइएको थियो। तर ती सबै मध्येको हेड है, हेडलाई चाहिँ के भनिन्थ्यो त भन्दाखेरि बिसप भनेर चाहिँ खटाइएको थियो। बुझ्दै हुनुहुन्छ, आज जस्तै जेरुसलेमको हेड चाहिँ को हो त पास्टर्सहरूको पनि होइन, भन्दा पनि माथि सबै कुराहरूलाई हेर्ने व्यक्ति है, सबै कुरालाई हेर्ने चाहिँ को हो त भन्दा बिसप हो। अब जस्तै एन्टियोकमा एउटा बिसप होइन, कन्स्टान्टिनोपलमा एउटा, त्यसपछि रोममा होइन, अनि त्यसपछि इजिप्टमा जेरुसलेममा, यसरी नै पाँचवटा बिसपहरू चाहिँ थिए जसले चाहिँ सबै कुराहरूलाई चाहिँ के गर्थे त भन्दा हेर्ने काम चाहिँ गर्दथे है। बुझ्दै हुनुहुन्छ, अब
बिशप भन्ने अर्थ, बिशपको अर्थ चाहिँ के हो त? बिशप, पास्टर, एल्डर्स को अर्थ चाहिँ के हो त भनेर हामीले बाइबलबाट हेर्छौँ भने ती सबै चाहिँ के हो त? सेवा गर्ने व्यक्तिहरू हो। आमेन। के गर्ने व्यक्तिहरू हो? एउटा पद, एउटा नाम नभएर चाहिँ तीहरू सबै चाहिँ के हो त? काम हो। आमेन। बुझ्दै हुनुहुन्छ? टाइटल होइन, पद होइन, है नाम होइन, तर त्यो चाहिँ काम हो। हामीले यो कुरा मर्कुस 10:45 हामी देख्न सक्दछौँ। ब्रदर जोएल, मर्कुस 10:45 पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु। किनभने मानिसको पुत्र पनि सेवा गरिनलाई होइन तर सेवा गर्न र धेरैको सट्टामा छुटकाराको दानका निम्ति आफ्नो प्राण दिन आए। मानिसको पुत्र चाहिँ सेवा के गर्नका लागि त? सेवा गरिनलाई होइन तर सेवा गर्न चाहिँ आउनुभयो। आमेन। बुझ्दै हुनुहुन्छ? त्यसो हो भने जतिजना पास्टर्स, एल्डर्स, डिकन, जतिजना व्यक्तिहरू छन् मण्डलीमा खटाइएका छन् ती सबैजना चाहिँ के हो त भन्दाखेरि सेवा दिनको निम्ति हो। उच्च पदमा बसेर म चाहिँ पास्टर, म चाहिँ बिसप भनेर होइन यहाँ चाहिँ एकदमै घमण्ड गर्नको लागि होइन, तर परमेश्वरको मण्डलीलाई चाहिँ के गर्न त? सेवा गर्नको निम्ति चाहिँ परमेश्वरले खटाउनु भएको व्यक्तिहरू हुन्। आमेन। हालेलुया। अब यी पाँच ठाउँमा चाहिँ के थिए त भन्दा पाँचजना बिसपहरू थिए। अब यी पाँचजना बिसप तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ फोटोमा। अब यी पाँचजना बिसपहरूले चाहिँ के गरे त भन्दाखेरि होइन छुट्टिनको निम्ति जसले चाहिँ सेवा गर्छन् होइन, सेवा गर्ने र अर्को चाहिँ मण्डलीमा जाने होइन, प्रार्थना गर्ने, मिटिङ एटेन्ड गर्ने र फर्किने, अब यी बिच चाहिँ भिन्नताको निम्ति चाहिँ दुईवटा ग्रुप चाहिँ यिनीहरूले चाहिँ स्थापना गर्यो। सुन्नुहोस् है, नत्र भने चाहिँ पहिले के थियो त भन्दा भाइहरू सबैजना है भाइहरू भाइहरू भनेर चाहिँ बाइबलमा हामी देख्न सक्दछौँ। तर यी बिसपहरूको बिसपहरूले चाहिँ के गरे त भन्दा दुईवटा ग्रुप छुट्याए। दुईवटा ग्रुप चाहिँ के हो त भन्दा एउटा क्लर्जी भन्ने ग्रुप होइन, अर्को चाहिँ लेटी भन्ने ग्रुप। अब सुन्नुहोस् है, बुझ्न जरुरी छ। क्लर्जी, क्लर्जी भनेको चाहिँ के हो त? जो चाहिँ पुलपिटमा उभिन्छ, उभिएर चाहिँ सेवा गर्छ, वचन बोल्ने काम गर्दछ होइन, अन्य भजन गाउने कामहरू गर्दछ, जो चाहिँ सेवामा आबद्ध भएका छन् ती व्यक्तिहरूलाई चाहिँ उनीहरूले के गरे त क्लर्जी भन्ने नामकरण गरियो। सुन्नुहोस् है, अनि लेटी भनेको चाहिँ कस्तो त भन्दाखेरि, अब लेटी भनेको चाहिँ जो व्यक्ति चाहिँ आउँदछ होइन, आएर सङ्गति गर्ने, प्रार्थना गर्ने, फर्केर जाने, कुनै पनि सेवामा आबद्ध नहुने व्यक्तिलाई चाहिँ लेटी भनेर चाहिँ यसरी चाहिँ मण्डलीमा चाहिँ विभाजन हुन थालियो। त्योभन्दा अगाडि विभाजन थिएन। सुन्दै हुनुहुन्छ? मण्डलीमा चाहिँ के भयो त, यो चाहिँ विभाजन हुन थाल्यो। अब क्लर्जी भने चाहिँ कस्तो हो त, एकदमै आदर गर्ने होइन, अब उभिने पुलपिटमा उभिने भने चाहिँ आदर गर्नुपर्ने अब कुराहरू हुन थाल्यो त्यसपछि होइन, आदर गर्नु गरिनुपर्ने, उनीहरू चाहिँ एकदमै उच्च स्थानमा बस्नुपर्ने भन्ने है सोच चाहिँ अब मानिसहरूमा चाहिँ के हुन थाल्यो त भन्दाखेरि पढ्न गयो अथवा पढ्न थाल्यो। अब यो चाहिँ बिजनेस र इकोनोमिक क्लास भनेको जस्तै हो। प्लेनमा त क्लास हुन्छ नि होइन, बिजनेस क्लास, बिजनेस क्लास भनेको कस्तो हुन्छ, एकदमै बस्नको लागि पनि आरामदायी सिटहरू, खाना मजाले दिने, राम्रो खाना होइन, सुविधाहरू भएको होइन, इकोनोमिक क्लासमा चाहिँ ठिकै ठिकै कम कम हुने क्या। यस्तै मण्डलीमा पनि के हुन थाल्यो त भन्दाखेरि विभाजन आउन थाल्यो। अब त्यस्तो हुँदै गर्दाखेरि चाहिँ के भयो त, यिनीहरूले चाहिँ झनै है ड्रेसहरू पनि अब बनाउन थाल्यो, किनकि फरक देखिनु पऱ्यो नि त होइन। ओहोदामा भएको व्यक्ति भनेपछि के हो त, ड्रेसहरू पनि एकदम एकदमै ग्रान्ड ड्रेस हुन्छ नि होइन, सुनै सुनले मोरेको जस्तो पहिरन होइन, यस्तो पहिरनहरू पहिरिन थाल्यो र विभिन्न विभिन्न टाइटल्सहरू क्या आफ्नो नाम चाहिँ नाम चाहिँ राख्न थाल्यो। तर हामीले अघि नै हेरिसकेका छौँ है एफिसी 4:11-13 पदमा पनि हामीले सोही कुरा पढ्न पाउँदछौँ। हाम्रो ब्रदर अमरलाई पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु। एफिसी 4:11-13।
सेवाको काम र ख्रीष्टको सर्दीको उन्नतिका निम्ति पवित्र जनहरूलाई शिक्षित बनाउनलाई जबसम्म हामी सबैजना विश्वासको र परमेश्वरको पुत्र पहिचानको एकतामा आइपुग्दैनौँ, पुरा बढेको मानिस बन्दैनौँ। ख्रीष्टको परिपूर्णतारूपी कदमको नापसम्म आइपुग्दैनौँ। हेर्नुहोस् त, यहाँ लेखिएको छ नि होइन, के दिनुभयो त उहाँले भन्दाखेरि प्रेरित, भविष्यवक्ता होइन, अनि प्रचारक, त्यसपछि गोठालाहरू, शिक्षकहरू हुनलाई दिनुभयो। 12 पद हामीले हेर्छौँ भने चाहिँ के को निम्ति त भन्दा सेवाको काम भनेर लेखिएको छ। आमेन। सेवाको काम गर्दै है ख्रीष्टको मण्डलीलाई चाहिँ के गर्ने त भन्दाखेरि पूर्णतामा बढाउनको निम्ति। यसो हो भने जुन प्रेरित होइन, पास्टर, एल्डर होइन, अगमवक्ता, यी सबै चाहिँ नाम नभएर चाहिँ के हुन् त भन्दा परमेश्वरले दिनुभएको चाहिँ काम चाहिँ हुन्। आमेन। बुझ्दै हुनुहुन्छ? अब नाम थप्दै गर्दाखेरि चाहिँ के हुन थाल्यो त भन्दाखेरि, अब दुईवटा क्लासहरूमध्ये, दुईवटा जुन भाग ग्रुपमध्ये होइन चाहिँ के हुन थाल्यो त भन्दा ठुलो दरार आउन थाल्यो। सुन्दै हुनुहुन्छ? पहिले त्यस्तो थिएन, पहिले थिएन, तर के भयो त भन्दा त्यो हुँदै जाँदाखेरि चाहिँ यहाँ भाव एकदमै ठुलो ग्याप हुन थाल्यो। अनि अब पास्टर भन्ने बित्तिकै चाहिँ एकदमै ठुलो मान्छे हो, आदर गर्नुपर्छ होइन, अनि पास्टरलाई भेट्न पनि गाह्रो, एल्डरलाई, बिसपलाई भेट्न पनि गाह्रो, उहाँहरू भने ठुलो मान्छे। अब के हुन्छ त भन्दा साधारण विश्वासीले भेट्न पनि नपाउने भयो होइन, बोल्न पनि नपाउने भयो होइन। अनि यस्तो ठुलो दरार चाहिँ नि मण्डलीमा हुन थाल्यो। अनि त्यस्तो हुँदै गर्दाखेरि उनीहरू के हुन थाले त झन् घमण्डले, ओहो मान्छेले हामीलाई आदर गर्दैछ होइन, मान्छेबाट हामीले आदर पाउनुपर्छ भन्ने घमण्डको कारणले गर्दा उनीहरूमा चाहिँ के हुन थाले त विभिन्न नामहरू अब उनीहरूले थप्न थाले है। विभिन्न नामहरू जस्तै फादर भनिन थाले अब होइन, फादर के भनिन थाले, फादर, बुवा होइन। मत्ती 23:9-8 हामीले हेर्छौँ भने चाहिँ त्यहाँ चाहिँ तिमीहरूले स्वर्गमा हुनुहुने पितालाई बाहेक अरू कसैलाई चाहिँ तिमीहरूले बुवा नभन्नु भनेर चाहिँ उहाँले भन्नुभएको छ होइन र। आउनुहोस् हामी पढौँ मत्ती 23:9-8। हाम्रो सिस्टर मुनालाई पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु, मत्ती 23:8-9। अब यहाँनिर चाहिँ के पनि नभनौ, गुरु पनि तिमीहरूले कसैलाई नभन्नु भनेर चाहिँ यहाँ भनिएको छ होइन। गुरु चाहिँ को हुनुहुन्छ अरे, एउटै हुनुहुन्छ, उहाँ चाहिँ को हो, ख्रिस्ट। आमेन। यीशु ख्रिस्ट हुनुहुन्छ। र बुवा पनि नभन्नु, अनि बुवा चाहिँ को नै हुनुहुन्छ त भन्दा हाम्रो स्वर्गीय पिता हुनुहुन्छ भनेर चाहिँ यहाँ भनिएको छ। तर मान्छेले चाहिँ के भनिन थाले त, फादर, अब बुवा, सबैजनाको बुवा हो होइन। बिसप चाहिँ को हो त, बाउ, बुवा हो, फादर हो भनेर चाहिँ भनिन थाले होइन। किन त भन्दा त्यो घमण्डको कारणले गर्दा होइन, दुईवटा क्लासमध्ये क्लर्जी र लेटी है, याद गर्नुहोस् है, क्लर्जी र लेटी बिच चाहिँ ग्याप, भिन्नता भइसक्यो है। भएपछि चाहिँ के गर्न थाल्यो, विभिन्न पदहरू चाहिँ राख्न थाले। अनि अर्को चाहिँ के पनि राख्न थाले भन्दा सेन्ट्स। सेन्ट्स भनेको के हो त भन्दाखेरि पवित्र जन होइन। अब सेन्ट्स चाहिँ कसरी बनिन्छ त भन्दा कामले, कामले बनिन्छ होइन। बाइबलबाट हामीले हेर्छौँ भने कामले बनिने होइन, जसले चाहिँ यीशु ख्रीष्टले बगाउनु भएको रगतलाई विश्वास गर्दछ तब चाहिँ के हुँदछ त भन्दा उनीहरू चाहिँ सन्त हुँदछन्। ख्रीष्टका सन्तहरू विश्वास गरेर है उहाँको पाइलामा हिँड्ने व्यक्तिहरू चाहिँ सन्तहरू हुन्। तर त्यहाँ चाहिँ के भयो त भन्दाखेरि सन्तहरू चाहिँ अब कसरी बनिन थाले त भन्दा कामले, लुगा लगाइले
होइन लुगा लगाएर हिँडेपछि, होइन ओहोदामा बसेपछि चाहिँ उनीहरू चाहिँ के हो त, क्लर्जी क्लास भनेको चाहिँ एकदमै उच्च क्लास, धार्मिक क्लास हो, एकदमै पाप नगर्ने, एकदमै धर्मी भनेर चाहिँ हुन थाले क्या। अनि यसरी चाहिँ यी सबै बिसपहरू चाहिँ के हुन थाले, सन्त बनिन थाले। हामी पहिलो कोरन्थी 1:2 पदमा पढौँ त, हामी पढिदिनुहोस् त हाम्रो ब्रदर ज्वल। कोरन्थीमा भएको परमेश्वरको मण्डलीलाई अर्थात् उनीहरूलाई जो ख्रिस्ट येशूमा पवित्र पारिएका छन्, जो पवित्र जनहरू हुनलाई बोलाएका छन्, ती सबैको साथमा जसले हरेक ठाउँमा हाम्रा प्रभु उनीहरू र हामी दुवैका प्रभु येशू ख्रिस्टको नाममा पुकार्दछन्। होइन सही, सन्त हुन न बनाइनको निम्ति, हुनको निम्ति भनेर लेखिएको छ। अब त्यस पश्चात अरू के पनि हुन थाल्यो त भन्दाखेरि, होइन हामीले बाइबलमा प्रष्टै पाउँदछौँ है, मानिस र परमेश्वरको बिचमा चाहिँ एउटै मध्यस्थकर्ता हुनुहुन्छ, राइट। उहाँ चाहिँ को हुनुहुन्छ, येशू ख्रिस्ट। तर येशू ख्रिस्ट, तर यहाँ चाहिँ के हुन थाल्यो त भन्दाखेरि, अब विभिन्न मध्यस्थकर्ताहरू चाहिँ आउन थाले क्या मानिस र परमेश्वरको बिचमा। जस्तै प्रार्थना चाहिँ अब कसलाई गर्नुपर्छ, मदर मेरीलाई गर्नुपर्छ हो। मदर मेरीलाई प्रार्थना गर्यो भने मात्र कहाँ पुग्छ त भन्दाखेरि, परमेश्वर समक्ष पुग्छ है। सेन्ट सेन्ट है सेन्ट विभिन्न सेन्टहरू भन्ने होइन, सन्तहरूलाई चाहिँ प्रार्थना गर्नुपर्छ, त्यसपछि मात्र चाहिँ के हुँदछन् त भन्दाखेरि परमेश्वर समक्ष चाहिँ पुग्दछ भन्ने कुराहरू पनि मण्डलीमा भित्रिन थाल्यो। हेर्नुहोस् है, पहिलो तिमोथी 2:3-6 हामीले हेर्छौँ भने यो कुरा हामी पाउँदछौँ। अब त्यति मात्र नभएर चाहिँ अब अर्को चाहिँ के भयो त, रेभरेन्ट भन्ने नामहरू पनि के गर्न थाल्यो त भन्दाखेरि, मान्छेले राख्न थाल्यो रेभरेन्ट डट डट डट, होइन। अहिले पनि हामीले हेर्छौँ भने मान्छेले चाहिँ के गरिएको छ त भन्दाखेरि, रेभरेन्ट भनेर अगाडि चाहिँ राखिएको हामी पाउँदछौँ। तर बाइबलमा हामीले हेर्छौँ भने रेभरेन्ट चाहिँ कसको नाम हो त, कसलाई भनिएको छ त भन्दा, परमेश्वरलाई भनिएको छ। एमेन, बुझ्दै हुनुहुन्छ? परमेश्वरलाई भनिने नाम चाहिँ अब मान्छेले चाहिँ मेरो नाम हो है भनेर चाहिँ नामको अगाडि चाहिँ मान्छेले रेभरेन्ट राख्न थाले है। पढ हामी पढौँ त भजन सङ्ग्रह 111:9, हाम्रो श्रेष्ठ मुनालाई पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु। भजन सङ्ग्रह 111:9 उहाँको नाम चाहिँ पवित्र र के छ, श्रद्धेय छ। त्यो श्रद्धेय भन्ने शब्द अङ्ग्रेजीमा चाहिँ के छ त भन्दा, रेभरेन्ट भन्ने शब्द। हेर्नुहोस् है, परमेश्वरको नाम, परमेश्वरलाई भनिने कुरा चाहिँ मानिसले चाहिँ के गर्न थाल्यो, आफ्नो नाम बनाउन थाले, आफ्नो अगाडि चाहिँ उपनामहरू थप्न थाले। अब हामीले हेर्छौँ भने मान्छे कसरी बनाइएको थियो त, होइन, मानिस कसरी बनाइएको थियो त भनेर हामीले भजन सङ्ग्रह 8:4-5 हामीले हेर्छौँ भने हामीले प्रष्टै थाहा पाउँदछौँ। पर्फेक्ट मानिस आदम, आदमलाई परमेश्वरले बनाउँदै गर्नुहुँदा कस्तो थियो, सिद्ध थियो। सिद्ध मानिस पनि कस्तो थियो त भन्दाखेरि, परमेश्वरले एन्जल्स हो, स्वर्गदूत भन्दा कमको बनाउनु भएको थियो, हो कि होइन? हजुर, सुन्दै हुनुहुन्छ तपाईँहरू, ध्यान दिनुहोस् ल। भनेपछि स्वर्गदूत भन्दा पनि कमको बनाउनु भएको थियो पर्फेक्ट सिद्ध मानिस आदमलाई। भने जब आदमबाट पाप आयो सबैमा, सबै मानिसहरू त अब पतन भएका छन् पापमा, होइन। ती मानिसहरूले पापमा पतन भएका मानिसहरूले कसरी चाहिँ परमेश्वरको नाम चाहिँ आफूले राख्न सक्दछन्, के यो योग्यको हुँदछ र हुँदैन है? पर्फेक्ट मानिस, सिद्ध मानिस त एन्जल्स भन्दा कम छ भने, होइन, पापमा पतित भएका मानिसहरूले रेभरेन्ट भन्ने नाम राख्नु चाहिँ सुहाउँदैन हो। यस्तो यस्तो कामहरू चाहिँ के हुन थाले त, ती समयमा हुन थाले।
अब हामीले हेरिसकेका छौँ, के हेरिसकेका छौँ भने कस्तो मान्छेहरूको अगाडि चाहिँ नाममा चाहिँ उपनाम दिइन्थ्यो अथवा है उपसर्ग भन्छ है नामको अगाडि राखिन्थ्यो त भन्दाखेरि विशेष व्यक्तिहरूको निम्ति के, जस्तै डक्टर होइन, प्रोफेसर होइन, सर्जन हो, जजहरूको अगाडि राखिदिने अनरेबल है जजहरू हो नि त, ताकि मानिसहरूले चाहिँ ठ्याक्कै थाहा पाओस् कि यिनीहरू चाहिँ ए व्यक्तिहरू हुन् होइन, इन केस अफ निड्स चाहिँ के गर्न पाओस् त भन्दा उनीहरूलाई चाहिँ ठ्याक्कै कुनै इमर्जेन्सी परिहाल्यो भने ठ्याक्कै चाल पाएर चाहिँ उनीहरूले चाहिँ मानिसको जीवनलाई चाहिँ बचाउन सकोस् भन्ने हिसाबले चाहिँ यी है नामको अगाडि चाहिँ राखिन्थ्यो भने, तर मण्डलीमा पनि यो कुरा चाहिँ फ्यासनको रूपमा चाहिँ अब विकसित हुन थाल्यो, अनि है विकसित हुन थाल्यो अनि विभिन्न विभिन्न नामहरू है उपनामहरू चाहिँ अनि मानिसहरूले चाहिँ राख्न थाले, कहाँनिर भन्दाखेरि मण्डलीमा, हेर्नुहोस् है हामी मण्डलीको कुरा गर्दैछौँ। अनि त्यसो हुँदै गर्दाखेरि चाहिँ उनीहरूले के गर्न थाले त भन्दा एकदमै मानिसबाट भिन्न हुनको निम्ति विभिन्न थरीका है वस्त्रहरू पहिरने होइन, वस्त्रहरू पहिरने, अनि त्यसपछि के गर्ने त भन्दाखेरि परमेश्वरलाई अथवा ख्रिस्टलाई चाहिँ उनीहरूको जीवनबाट देखाउनु पर्ने हो, तर उनीहरूले आफैले आफैलाई चाहिँ म महान हुँ, हे हेर म चाहिँ एकदमै महान छु होइन, म चाहिँ एकदमै क्लर्जी क्लासमा पढ्छु, मैले चाहिँ लुगा पनि यसरी लाउँछु भनेर त्यो घमण्डको कुराहरू चाहिँ नि भित्रिन थाल्यो। खासमा मण्डलीले देखाउनु पर्ने चाहिँ हाम्रो जीवनमा चाहिँ को देखिनु पर्ने हो, ख्रिस्ट देखिनु पर्ने हो नि होइन र, तर ख्रिस्टको सत्ता चाहिँ अब के हुन थाल्यो त भन्दा म होइन एकदमै पादरी हुँ, म बिसप हुँ, मान्छेले मलाई आदर गर्नुपर्छ भन्ने कुरा चाहिँ धेरै मण्डलीमा देखिन थाल्यो। जस्तै जोकर सो, जस्तो जोकर सोमा हामीले हेर्छौँ भने के हुन्छ, विभिन्न थरीको लुगाहरू लगाएको हुन्छ नि, किन थाहा छ, ताकि त्यो मान्छेहरूले चाहिँ ठ्याक्कै नोटिस गरोस् ऊ नै हो भनेर, अनि उसले गरेको गतिविधिलाई चाहिँ हेरोस् देखोस् भनेर विभिन्न थरीको होइन जोकर्सहरूले चाहिँ यहाँ नाकरातो बनाउने पहेँलोको लुगाहरू, निलो कलरको लुगा होइन, विग्सहरू लगाउने कपा, यो किन ध्यान आकर्षण गर्नको लागि के। त्यस्तै बिसप्सहरूले पनि के गर्न थाले त, पास्टर्सहरूले पनि के गर्न थाले त भन्दाखेरि आफूलाई सबै मानिसले हेरोस् आदर गरोस् भनेर चाहिँ त्यस्तो वस्त्रहरू होइन लुगाहरू चाहिँ पहिरन थाले। अनि यो चाहिँ यो समय यो चाहिँ कहाँनिर एकदमै उचाइमा पुग्यो, यी कुराहरू जति कुराहरू हामीले हेऱ्यौँ नि कहिले पुग्यो त भन्दाखेरि चाहिँ नि रोमन रोमी साम्राज्यको पालोमा, कुन साम्राज्यको पालोमा, रोमी साम्राज्यको पालोमा, अनि जुन समयमा चाहिँ रोमी साम्राज्यको पालोमा पनि एम्पेरर बादशाह कन्स्टान्टाइन भन्ने व्यक्तिले राज्य गर्दै गरेको समयमा चाहिँ यी कुराहरू एकदमै उचाइमा चुलीमा पुग्यो। त्यो समयमा चाहिँ हामीले हेर्छौँ भने ती समयमा चाहिँ के थियो त भन्दा रोम रोम सुन्नुहोस् है रोम चाहिँ संसारकै है सदरमुकाम राजधानी थियो क्या। जस्तै नेपालको राजधानी के हो त भन्दाखेरि काठमाडौँ भने, जस्तै त्यो समयमा सारा संसारकै क्यापिटल सिटी भनेको चाहिँ रोम थियो क्या, बुझ्दै हुनुहुन्छ। अनि अब हामीले यो एम्पेरर है बादशाह कन्स्टान्टाइन कसरी क्रिस्चियन बनियो त भन्ने कुरा चाहिँ एकदमै अलिक रोमाञ्चक छ के। कसरी भने एक समयमा चाहिँ ऊ चाहिँ लडाइँमा जाँदै थियो, सुन्नुहोस् है लडाइँमा जाँदै गर्दाखेरि चाहिँ उसले आकाशमा क्रुस देख्यो, क्रुसको चिन्ह देख्यो, अनि ऊ लडाइँमा गयो, लडाइँमा जाँदाखेरि चाहिँ उसले चाहिँ लडाइँलाई जित्यो के, लडाइँलाई जित्यो। अब लडाइँलाई जितिसकेपछि चाहिँ के भयो त भन्दाखेरि लडाइँलाई जित्यो, अब लडाइँलाई जितिसकेपछि उसले ए यो क्रस चाहिँ के रहेछ त, मैले यो क्रस देखेर गएको थिएँ, यो क्रस देखेर जाँदा त मैले लडाइँ जितेँ, यो के हो त भनेर सोधपुछ गर्दाखेरि चाहिँ यसो ख्रिस्ट चाहिँ क्रुसमा टाँगिनु भएको हो, यो त ख्रिस्टियनहरूको निशानी हो भनेर व्यक्तिहरूले भनिसकेपछि चाहिँ के भयो त भन्दा ए लडाइँ जित्नु छ भने त ख्रिस्टियन पो बन्नुपर्ने रहेछ,
होइन क्रिस्चियन बनिनु पर्ने रहेछ भनेर चाहिँ नि एम्परर चाहिँ के बने त भन्दा कन्स्टान्टाइन भन्ने बादशाह चाहिँ के बने त भन्दा क्रिस्चियन बने, होइन क्रिस्चियन बने। अब ऊ क्रिस्चियन बनिँदै गर्दा उसले ज्ञान पाएर वचन प्रभुको वचनमा हुर्केर क्रिस्चियन बनेको हो र होइन, तर फाइदाको लागि बनिएको होइन, फाइदाको लागि बनिएको हो नि त। अनि यो भइसकेपछि चाहिँ के भयो त भन्दा अब बादशाह नै अब क्रिस्चियन भइसकेपछि चाहिँ उसले के घोषणा गरे त भन्दाखेरि ज ज चाहिँ क्रिस्चियन बन्दछन् सुन्नुहोस् है ध्यान दिएर, यो एकदमै महत्त्वपूर्ण छ है यो कुराहरू। एन्टी क्राइस्ट भन्ने विषयलाई हामीले हेर्दै गर्दा वचन सुन्दै गर्दा चाहिँ यो कुरा एकदमै हामीले ध्यान दिएर सुन्नु पर्दछ। अनि त्यसो हुँदाखेरि चाहिँ उसले के गरे घोषणा गरे, विभिन्न जबहरू राम्रो राम्रो कामहरू दिन्छौँ यदि क्रिस्चियन बन्यो भने हो, विवाह राम्रो विवाह गरिदिन्छौँ के बन्यो भने क्रिस्चियन बन्यो भने हो, धेरै सुविधाहरू राज्यले तिमीहरूलाई दिनेछ के गर्यो भने क्रिस्चियन बन्यो भने भनेर चाहिँ नि अब के भयो त भन्दा कन्स्टान्टाइनले चाहिँ राजाले चाहिँ उर्दी जारी गरिदिए होइन। अब त्यो भइसकेपछि के भयो त के भयो, धेरै उहिरो उहिरो मानिसहरू चाहिँ के हुन थाले त भन्दा क्रिस्चियन बनिन थाले होइन, त्यस पश्चात नै आएको हो के होइन। क्रिस्चियन बन्यो भने चाहिँ के हुन्छ पैसा पाउँछ, अनि यहाँ नेपालमा पनि यस्तै कुराहरू छ, नेपालमा पनि भन्छ नि होइन क्रिस्चियन बन्दा तिमीहरू कति डलर कमाउँछौ, किन आयो त भन्दा एक समयमा यी कुरा भएकै कारणले गर्दाखेरि चाहिँ नि आएका हुन् होइन। अनि अब मण्डली अब हेर्नुहोस् है क्रिस्चियन धेरै हुन थाले धेरै हुन थाले, अब हामीलाई थाहा छ यरुसलेममा हामीले हेर्छौँ भने चाहिँ होइन बाइबलमै हामीले पल्टाएर हामीले हेर्छौँ भने सुन्नुहोस् है बाइबलमा हामीले हेर्छौँ भने चाहिँ पहिले कसरी सङ्गति गरिन्थ्यो त भन्दा कुनै एउटा व्यक्तिको कोठामा घरमा भेला भएर चाहिँ के गरिन्थ्यो सङ्गति गरिन्थ्यो होइन, हो कि होइन हो। तर राज्य अब हेर्नुहोस् त राज्यमा भएका हरेक मानिसहरू चाहिँ अब क्रिस्चियन हुन थालिसकेपछि चाहिँ अब सानो कोठामा सङ्गति गर्न मिल्छ त, सङ्गति गर्न मिल्छ सानो कोठामा मिल्दैन। अब नमिलिसकेपछि चाहिँ के भयो त धेरै मानिस आउन थालेपछि चाहिँ राजाले चाहिँ अब ठुलो सङ्गति गर्ने ठाउँ बनाए, अनि त्यो बनाएको ठाउँ त्यसलाई चाहिँ के भनिन्थ्यो त भन्दाखेरि क्याथेड्रल, के भनिन्थ्यो क्याथेड्रल। अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ फोटोमा पनि हेर्नुहोस् है ऊ धेरै मानिसहरू भयो ठुलो ठुलो। अब बादशाहले बनाएको सानो घर जस्तो बनाउँछ होला, सानो सङ्गति गर्ने ठाउँ बनाउँछ बनाउँदैन, विशाल महल जस्तो चाहिँ सङ्गति गर्ने ठाउँ चाहिँ बादशाहले चाहिँ बनाए। अनि यसरी चाहिँ अब हेर्नुहोस् त विभिन्न मानिसहरू चाहिँ धेरै मानिसहरू चाहिँ के भयो त सङ्गति गर्न आउन थाले। तर समय बित्दै जाँदाखेरि चाहिँ उनीहरूले के चाल पाए त सुन्नुहोस् है के चाल पाए भने नि ती व्यक्तिहरू त यीशुलाई प्रेम गरेको कारणले गर्दा आएका हुन् त होइन नि, होइन यीशुलाई चिनेर आएका हुन् त होइन नि, उनीहरू त के हो त भन्दा अन्य जातिहरू थिए सुन्नुहोस् सुन्नुहोस् है के थिए त यिनीहरू अन्य जातिहरू थिए। अब अन्य जातिहरूले चाहिँ के गर्थ्यो त भन्दा विभिन्न पूजा आजा गर्ने कुरा होइन आइडल वर्सिप गर्ने यस्ता कुराहरू छन् नि त होइन। तर मण्डलीमा जब क्रिस्चियनिटी भएपछि त अब कुनै पनि सेरोमनी नै छैन होइन, अब रमाउने आराधना गर्ने त्यस्तो हुन्छ नि पूजा गर्ने कुराहरू कुनै छँदै छैन, मनाउने चाडपर्वहरू नै छैन। अब यो मनाउने चाडपर्व सबै कुराहरू नभइसकेपछि चाहिँ अब के हुन थाल्यो त भन्दाखेरि बिस्तारै बिस्तारै चाहिँ त्यो क्रिस्चियन बनिएका व्यक्तिहरू चाहिँ के हुन थाले फेरि फर्किन थाले। अब फर्किन थालिसकेपछि चाहिँ के भयो त माफ गर्नु होला अलिकति यहाँ डिस्टर्ब भयो। अनि अब त्यस्तो भएपछि चाहिँ के भयो त भन्दाखेरि ल अब अन्य जातिले जे जे पूजा गर्थ्यो गर्न पाउँछौ तर चर्च आउन चाहिँ नछोड, चर्च आउनुपर्छ होइन। भनिसकेपछि चाहिँ के भयो अन्य जातिहरूले
जसरी मूर्ति पूजा गर्थे त्यसरी नै मदर मेरीलाई पूज्न थाले। के बनाएर? मूर्ति बनाएर। विभिन्न थरीको क्यान्डल्सहरू बाल्ने काम गर्दथ्यो, मोमबत्तीहरू बाल्ने जलाउने काम गर्दथ्यो। त्यही जलाउने काम चाहिँ अब कहाँ हुन थाल्यो त भन्दाखेरि चर्चमा हुन थाल्यो क्या त्यो कुराहरू, होइन? अब हेर्नुहोस् त यहाँनिर हो, अनि सबै मूर्तिलाई लिएर, मदर मेरीको मूर्तिलाई लिएर, यीशु ख्रीष्टको मूर्तिलाई लिएर चारैतिर अब हिँडेर सेरेमनी मनाउन थाले। अनि मण्डलीमा चाहिँ नि जति पनि अन्य जातिका है रिचुअल्सहरू, धार्मिक विधि विधानहरू छ नि, मण्डलीभित्र चाहिँ यसरी चाहिँ आउन थाल्यो। सुन्दै हुनुहुन्छ? हो, एकदमै महत्त्वपूर्ण कुरा बुझ्नुपर्छ है हामीले। अब त्यसो हुँदै गर्दाखेरि चाहिँ अब सबै कुराहरू चाहिँ नि यसरी चाहिँ रिचुअल्सहरू आउन थाल्यो। अब यो कुरा त अब हामीले कहाँ पनि हेरेका छौँ त भन्दा मस्टर्ड सिडको प्याराबल्समा पनि हामीले हेऱ्यौँ नि, होइन र? मस्टर्ड सिड्सको प्याराबलमा हामीले के कुरालाई हेऱ्यौँ त भन्दा मस्टर्ड सिड रोपिएको थियो, रोप्दै गर्दा चाहिँ सानो भएर चाहिँ उम्रियो, हो? सानो भएर उम्रिसकेपछि चाहिँ के भयो त भन्दा त्यस पश्चात एक्कासी चाहिँ के भयो, ठुलो रुख बन्यो, होइन? रुख बन्यो भनिनुको अर्थ चाहिँ के हो त, यहाँ हामीले हेर्न सक्छौँ नि, परमेश्वरले चाहनु भएको कुरा चाहिँ के हो त भन्दा थोरै है उहाँको मण्डलीलाई मात्रै उहाँले चाहिँ यो गस्पल एजमा चाहिँ सुसमाचार युगमा चाहिँ उहाँले लिन खोज्नु भएको हो क्या, जसले चाहिँ राज्य गर्छ ती व्यक्तिहरूलाई। तर मण्डली कसरी कस्तो भयो, ठुलो भयो रुख जस्तो, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ है, ठुलो जमात आउन थाले क्या। के को कारणले गर्दा? यीशुलाई चिनेर विश्वास गरेर, होइन, फाइदाको लागि। अनि यस्तो हुँदै गर्दा त्यो रुखमा चाहिँ के आयो अरे, रुखमा के आयो, रुखको कहाँ, हाँगा बिगाहरूमा, हो, हाँगा बिगाहरूमा चाहिँ चरा आयो। चरा भनेको के हो? सैतान। चरा भनेको सैतान हो। सैतानको फल्स डक्ट्रिन चाहिँ यसरी चाहिँ मण्डलीमा भित्रिएको हो क्या, बुझ्दै हुनुहुन्छ? यसै कारणले गर्दा त रुखमा चाहिँ के बनाए, गुड बनाए, हो, गुड बनाएर बस्यो। अब गुड भनेको कस्तो कुरा हो त, बस्ने ठाउँ हो नि, होइन? हो, त्यसरी नै मण्डलीमा पनि चाहिँ के गर्यो त भन्दा यो एन्टी क्राइस्ट सिस्टम चाहिँ के गर्न थाल्यो, बस्न थाल्यो। हेर्नुहोस् है, यही कुराहरू एन्टी क्राइस्ट सिस्टम है। ल, अब धेरै भन्दा धेरै मानिसहरू अब मण्डलीमा आउन थालिसकेपछि चाहिँ अब के गर्ने त, अब बिसपले चाहिँ फेरि अन्य कामहरू गर्न थाल्यो भने के हुन्छ, बिसपले हेर्न मिल्छ, हेर्न मिल्छ, मिल्दैन, मिल्दैन नि त। अब धेरै मान्छेहरूको अब मुद्दा मामिलाहरू हेर्नुपर्ने भइसकेपछि चाहिँ के भयो त, ल बिसप अब तिमी अरू ठाउँमा काम गर्न जानु पर्दैन, होइन, अरू काम जीविकोपार्जन गर्नको लागि अरू ठाउँ जानु पर्दैन, अब के गर त भन्दाखेरि अब तिम्रो स्यालेरी चाहिँ सिधै कोबाट आउँछ, एम्पेरबाट आउँछ, बादशाहबाट आउँछ, बादशाहबाट पाउँछ। अब घर अलिक टाढा भयो भने त फेरि भएन नि त, अब नहुने भइसकेपछि चाहिँ के गरे त भन्दा त्यो क्याथेड्रल जता जता छ त्यो क्याथेड्रलकै अगाडिपट्टि चाहिँ के बनाइदियो त भने ठुलो घर, होइन, ठुलो घर, अब बिसप बस्ने घर, त्यत्रो मान्छेहरूको मुख्य मान्छे लाई सानो घरमा जस्तो पाए त्यस्तै राखेर भयो त, भएन नि। अब आदर पाउने व्यक्ति भइसकेपछि के ठुलो घर बनाइदिएर चाहिँ के गरिन थाल्यो त भन्दाखेरि बिसपहरूलाई राखिन थाल्यो। अब कसले बनाइदिएको हो, एम्पेरले बनाइदिएको हो नि त, होइन? यसै कारणले गर्दा अहिले पनि हामीले हेर्छौँ भने क्याथेड्रलको अगाडि चाहिँ यस्तै बिसपहरू बस्ने घरहरू छन्, यो चाहिँ रियालिटीमा, होइन? स्यालेरी पाउन थाले, अब स्यालेरी पाउने भइसकेपछि चाहिँ मान्छेले चाहिँ हारालुट गर्न थाले क्या, अब बिसप बन्नको लागि चाहिँ अब पैसा पाउँछ, अधिकार पाउँछ, होइन, मान्छेबाट इज्जत पाउँछ। अब यो हुन थालिसकेपछि चाहिँ के हुन थाल्यो, अब कुर्सी जस्तै हाम्रो राजनीतिमा कुर्सी खोसाखोस भएको जस्तै त्यस्तै कुराहरू चाहिँ हुन थाल्यो। कहाँ हुन थाल्यो, कहाँ हुन थाल्यो, मण्डलीभित्र, बाहिर होइन है, मण्डलीभित्र यी कुराहरू हुन थाले। पैसाको लोभ, होइन, यस्ता कुराहरू चाहिँ मण्डलीभित्र हुन थाले। सोही क्रममा चाहिँ के भयो भने नि, कन्टेस्टाइन चाहिँ कहाँ कहाँ गए त भन्दा रोमबाट चाहिँ नि, रोमबाट चाहिँ कन्स्टान्टिनोपल भन्ने ठाउँमा चाहिँ सरे, हो, सर्दै गर्दाखेरि चाहिँ रोम, रोम चाहिँ के थियो त भन्दाखेरि
सबैको क्यापिटल सिटी थियो नि होइन, तर त्यसपछि चाहिँ कहाँ सर्यो त भन्दाखेरि नि ऊ एम्पेररै त्यहाँ सरिसकेपछि चाहिँ कन्स्टान्टाइनोपल भन्ने ठाउँमा चाहिँ राजधानी सर्यो। ठिक छ, बुझ्दै हुनुहुन्छ? त्यसो हुँदै गर्दाखेरि सर्यो। अब सरिसकेपछि चाहिँ के थियो त भन्दाखेरि नि त्यहाँनिरको जुन बिसप थियो हो, त्यो बिसपले चाहिँ के पनि गर्न थाल्यो भने, अब त्यहाँ त अब मुद्दा मामिला केही कुराहरू भयो भने त पहिला कसलाई भन्न जान्थ्यो त भन्दा राजालाई, होइन, एम्पेरर बादशाहलाई भन्न गइन्थ्यो नि त, होइन, मुद्दा मामिलाका कुराहरू। तर अब त्यहाँबाट चाहिँ सरिसकेपछि चाहिँ के भयो त भन्दा बिसपले ती कुराहरूमा अलिकति हेर्न थाले के, बिसपले चाहिँ होइन मुद्दा मामिलाहरूलाई हेर्न थाले। कुन बिसपले? रोममा भएको बिसपले, है, रोमको बिसपले। अघि नै हामीले हेरिसकेका छौँ पाँचवटा ठाउँमा चाहिँ के भएको छ, मण्डली स्थापना भएको छ, पाँचवटा बिसपहरू छ। कहाँ कहाँ? रोम, अनि अर्को यरुसलेम, एन्टियोक, इजिप्ट र कन्स्टान्टिन नोपल भन्ने ठाउँमा, होइन। अब हामी अहिले यहाँ के को कुरा गर्दैछौँ, रोमको बिसपको कुरा हामी गर्दैछौँ, होइन। अब त्यस्तो हुन थाल्यो। अब त्यस पश्चात चाहिँ के भयो त भन्दाखेरि रोमको राजा यानि कि बादशाह चाहिँ मर्यो, होइन। मरिसकेपछि चाहिँ अर्को बादशाह आए, जुन बादशाहको नाम चाहिँ के हो त, जस्टिनियन एम्पेरर भन्यो, जस्टिनियन भन्ने चाहिँ बादशाह आए। को बादशाह आए? जस्टिनियन। अब एकदमै ध्यान दिएर सुन्नुहोस् है, जस्टिनियन भन्ने व्यक्ति आए। अब जस्टिनियन भन्ने व्यक्ति चाहिँ कस्तो व्यक्ति हो त भन्दा चाहिँ ऊ चाहिँ अलिक धार्मिक व्यक्ति के, धार्मिक व्यक्ति, होइन। त्यो हुँदै गर्दाखेरि धार्मिक व्यक्ति भएको कारणले गर्दा चाहिँ नि अब उसले चाहिँ के गर्यो त भन्दाखेरि नि, म चाहिँ है म चाहिँ धार्मिक प्रशासक म बन्दिनँ, म चाहिँ यसको लागि योग्यको छैन भनेर चाहिँ उसले भन्यो कि, है, भन्यो। अब रोमी साम्राज्यमा हामीले हेऱ्यौँ भने चाहिँ दुईवटा मुख्य मुख्य टाइटलहरू थिए क्या, दुईवटा याद गर्नुपर्ने, दुईवटा के भन्दाखेरि, एउटा चाहिँ धार्मिक प्रशासक, होइन, धार्मिक मुख्य प्रशासक, अर्को चाहिँ प्रशासनिक काम जुन चाहिँ गभर्मेन्टको के, बुझ्दै हुनुहुन्छ? गभर्मेन्टहरू भनेको के हो त भन्दाखेरि लिगल एक्टिभिटिजहरूको प्रशासक, भनेपछि रोमी साम्राज्यको होइन एम्पेरर चाहिँ दुईवटा कुरा चाहिँ टाइटल चाहिँ उनीहरूले पाउँथे क्या, मुख्य धार्मिकको पनि मुख्य र है गभर्मेन्टको पनि, होइन, सरकारको पनि मुख्य, दुईवटा टाइटल थियो के, बुझ्दै हुनुहुन्छ? गभर्मेन्टको मुख्य टाइटल जस्टिनियन भए, तर उसले त्यो अर्को टाइटल जुन चाहिँ पोन्टिफस म्याक्सिमस भन्ने टाइटल क्या, त्यो भनेको चाहिँ के हो त, पोन्टिफस म्याक्सिमस भनेको चाहिँ सबै धर्मगुरुहरूको पनि मुख्य भनेर भनिने टाइटल चाहिँ उसले के गरे त भन्दाखेरि रोममा भएको बिसपलाई चाहिँ दिए। बुझ्दै हुनुहुन्छ? बुझ्नुभयो? जस्टिनियन एम्पेररले के गरे रे, एउटा टाइटल मात्रै लिए, त्यो चाहिँ गभर्मेन्टको कुरा, सरकारको टाइटल मात्रै म मुख्य हो, तर धार्मिक मामलाको मुख्य चाहिँ को हो, रोममा भएको बिसप हो है भनेर चाहिँ उसले के गरे त भनिदिए। बुझ्दै हुनुहुन्छ? अब एउटा मात्रै टाइटल उसले पाए, अर्को टाइटल चाहिँ कसले पाए, बिसपले, कहाँको, रोमको। किन त, किनभने रोम त के थियो त भन्दाखेरि पहिला संसारकै राजधानी थियो, होइन। त्यहाँ भएको अब बिसपले त्यहाँको अलिकति गभर्मेन्टका कुराहरू पनि हेरिराखेका थिए, धार्मिक कुरा नि हेरिराखेका थिए, त्यही भएर उसले चाहिँ कसलाई दिए त भन्दा रोमको बिसपलाई दिए। अब यसो हुँदै गर्दाखेरि बिसप त कतिजना थिए त, मुख्य मुख्य एकजना मात्रै हो, कतिजना, पाँचजना थिए। अब पाँचजना हुँदै गर्दाखेरि कहाँ हुन्छ, हामी पनि त छौँ, किन रोममै भएको उसलाई चाहिँ दिने, मुख्य बनाउने भनेर चाहिँ यहाँनिर चाहिँ अब है अलिकति कन्फ्लिक्ट आउन थाल्यो, झगडा हुन थाल्यो। त्यस्तो हुँदै गर्दाखेरि जस्टिनियन एम्पेररले के भने त भन्दाखेरि, जसले मैले भनेको कुरा मान्दैन तिनीहरूको चाहिँ कडाई साथ सजाय पाउनेछ भनेर चाहिँ उसले के गरिदिए, घोषणा गरिदिए। अब यो घोषणा गरिदिइसकेपछि मैले जे भने त्यो नै हो, योभन्दा कुनै पनि परिवर्तन हुँदैन भनेर चाहिँ उसले घोषणा गरिदिइसकेपछि के भयो त भन्दा सबैजना व्यक्तिहरूले चाहिँ के गरिदिए, माने, ल अब ठिक छ,
अब के गर्ने त ठिक छ, अब एम्पेरोले जे भने त्यही नै ठिक छ। अनि त्यो समयमा चाहिँ नि एउटा अर्को पनि नाम, अर्को पनि टाइटल चाहिँ कसले पाए त भन्दा बिसपले पाए के। अनि त्यो टाइटल चाहिँ के हो त भन्दा पोप भन्ने टाइटल पाए। के भन्ने टाइटल पाए? पोप। पोप भनेको चाहिँ ल्याटिन शब्दबाट आएको, जसको अर्थ चाहिँ फादर हो के, पापा। किन त भन्दाखेरि सबै बिसपको पनि बुवा, बिसपको पनि बिसप चाहिँ को हो त भन्दाखेरि रोमको बिसप हो, त्यही भएर उसको नाम चाहिँ के भयो त पोप भन्ने कुरा आयो क्या। यसरी चाहिँ पोप भन्ने टाइटल चाहिँ कसले पाए? बिसपले। कहाँको? कहाँको? रोमको बिसपले चाहिँ यसरी पाए। हेर्नुहोस् है, यी अनि त्यसपछि उनीहरूले विभिन्न नामहरू, आफ्नो नामहरू राख्न थाले अब, किनकि रिलिजियस लिडरको मुख्य त को बने अब? पहिला एम्पेरर हुन्थ्यो भने रोम, रोमको बिसप बने नि त अहिले। त्यसपछि के भने? होली फादर भन्ने नाम राख्यो अब, होइन? पोप भनेको त बुवा हो, होइन? होली फादर भन्ने नाम राख्यो कि। अब हामीले पहिलो यौहन्ना 1:8 हामीले हेर्छौँ भने त्यहाँ के लेखिएको छ? यदि कसैले तिमी हामीमा पाप छैन भनेर भन्छ भने चाहिँ नि उसले चाहिँ के गर्छ? उसले चाहिँ झुट बोलेको, उसमा सत्यता नै छैन भनेर लेखिएको छ नि, होइन? अब एक त फादर भनेर भनिन योग्यको हुँदै हुँदैन, अथवा भन्न मिल्दै मिल्दैन, तर फादरको अगाडि पनि अब के राखिदियो त चाहिँ? होली फादर, अरे पवित्र बुवा, पवित्र पिता भनेर नाम राखिदिए। कसलाई? मान्छेलाई, होइन? होली फादर त को? हाम्रो हाम्रो परमेश्वर बुवा हुनुहुन्छ, परमेश्वर पिता हुनुहुन्छ नि, मान्छे हो र, होइन? तर पोपले चाहिँ के भनिन थाले त अब? होली फादर। बुझ्दै हुनुहुन्छ? अनि कस्तो कस्तो नामहरू आउनु थाले त, सबै परमेश्वरको नाम है, परमेश्वरलाई गरिने आदरहरू चाहिँ सबै अब कसले पाउन थाले? पोप हो। कसको? रोमको। हेर्नुहोस् है, अब नामहरू पनि हेर्नुहोस् त, होली फादर्स अफ फादर्स, अरे हो, बुवाको पनि बुवा भनेर चाहिँ उसले चाहिँ पिताहरूको पनि पिता भनेर चाहिँ नाम राख्न थाले। चिफ पास्टर भन्न थाले। को हो हाम्रो पास्टर? चिफ पास्टर यीशु ख्रिस्ट हो नि, होइन? कसले पाउन थाले त अब? पोप चाहिँ चिफ पास्टर हो। अब हेर्नुहोस् है, ए द डिभाइन अफ अल हेड्स, अरे हो, सबै टाउकेको पनि टाउके चाहिँ को हो त? पोप हो भनेर भनिन थाले। मण्डलीको मण्डलीको शिर को हुनुहुन्छ? येशु ख्रिस्ट, होइन? येशु ख्रिस्टको नाम, परमे येशु ख्रिस्टको नाम, होइन? येशु ख्रिस्टलाई भनिने कुरा र परमेश्वर पितालाई भनिने कुरा चाहिँ कसले लिन थाले अब? पोप, बिसपले पाउन थाले है। यसरी चाहिँ ए अनि क्राइस्ट बाय अङ्सन, विभिन्न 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 नामहरू जुन तपाईँहरूले पिडिएफमा पढ्नुहोस्, त्यहाँ पनि उल्लेखित छ। एकदमै यति धेरै नामहरू छन् कि उनीहरूले राखेको, जुन चाहिँ परमेश्वर पिता र कसलाई कसलाई भनिन्दछ त भन्दा यीशु ख्रिस्टलाई, उहाँको एकलौटे पुत्र यीशु ख्रिस्टलाई भनिने कुराहरू, आदर गरिने आदरहरू चाहिँ है बिसपले लिन थाले। ए मल्किसदेक हो, मल्किसदेकको कुरा, अनि त्यसपछि मोसेसको कुरा। अब यो यो भन्दै गर्दा उनीहरूले के भन्थे त भन्दाखेरि नि, जसरी पुरानो करारमा है महाप्रधान पुजारीहरूले के गर्थे त भन्दा विभिन्न थरीको एकदमै राम्रो राम्रो होइन वस्त्रहरू, होइन, वस्त्र लाउँथ्यो, अनि त्यसपछि छातीमा त्यो स्टोन्सहरू कुराहरू लाउँथ्यो। हो यस्तै हो, हामीले पनि, हामी पनि मुख्य पुजारी हौ, त्यही भएर हामीले नै लाउँछौँ भनेर चाहिँ यसरी उनीहरूले भन्ने गर्दथे, होइन? यसो हुँदै गर्दाखेरि चाहिँ मण्डलीमा चाहिँ के भयो त भन्दा एकदमै करप्ट शिक्षाहरू, करप्ट कुराहरू चाहिँ मण्डलीमा चाहिँ भित्रियो। अनि उनीहरूले पोपले के पनि भन्न थाल्यो भने, हामीसँग चाहिँ दुईवटा चाबीहरू छन्, स्वर्ग र नर्कको चाबी हो। यो कहाँ लेखेको छ त भन्दा बाइबलमै छ नि, होइन? मत्तीको पुस्तकमा 16 अध्यायमा हामीले हेर्छौँ भने पत्रुसलाई चाहिँ, होइन, यीशु ख्रीष्टले भन्नुभयो नि, होइन, म चाबीहरू तिमीहरूलाई दिनेछु। यो चाबी चाहिँ कसको हातमा छ? पोपको हातमा छ। पोपले जे भने त्यही हुन्छ। अनि त्यति मात्रै भएन, अनि के कुरा पनि भयो भने, यदि अब है विभिन्न फल्स डक्ट्रिनहरू चाहिँ आउन थाले क्या,
हेल भनेको कस्तो ठाउँ हो, एकदमै दर्दनाक ठाउँ हो, टर्मेन्टेड हुने ठाउँ हो, होइन, सताउने ठाउँ हो। अब कुनै मान्छेले पाप काम गरेको छ, मऱ्यो भने चाहिँ कहाँ जान्छ, नर्कमा गएर बस्छ। तर पोपको सञ्चय कोषमा चाहिँ गएर चाहिँ नि पैसा चाहिँ होइन हालिदियो भने चाहिँ क्या, फन्ड हालिदियो भने चाहिँ के हुन्छ, पोपले चाहिँ के गर्न सक्छ, त्यो नर्कमा भएको मान्छेलाई पनि स्वर्गमा लान सक्छ क्या। त्यही भएको कारणले गर्दा फन्डहरू यसरी उठाउन थाल्यो है, यो हिस्ट्रीमा भएको कुराहरू हो। यो चाहिँ हामीले मनगणन्त कुरा भनेको होइन, हिस्ट्रीमा है इतिहासमा यी कुराहरू घटेका छन्। अनि यस्ता कुराहरू चाहिँ नि आउन थाले। अब हेर्नुहोस् है, अब अनि ती समयमा चाहिँ नि के भए भइरहेको थियो भने नि, रोमी साम्राज्यको र नि बार्बरियन भन्ने व्यक्तिहरू बिच चाहिँ के भइरहेको थियो, लडाइँ भइरहेको थियो। हेर्नुहोस् है, टाइम एन्ड अगेन समय समयमा चाहिँ के हुन्थ्यो, लडाइँ हुने गर्दथ्यो। अब लडाइँ हुँदै गर्दाखेरि चाहिँ बार्बरियन भन्ने चाहिँ कस्तो मान्छे हो भने, है जे घरमा पाउँछ त्यही कुरा ल्याउने, हतौडा होइन, हतौडामा पुरा हम्मरहरू होइन, यस्ता यस्ता कुराहरू लिएर आउने। त्यही भएर हेर्नुहोस् त, लडाइँका कुराहरू तपाईँहरू हेर्नुभयो भने मुभिजहरूमा पनि त हतौडा जे छ त्यही लिएर आएको, यस्तो कुराहरू पनि तपाईँहरूले देख्नुहुन्छ, किनकि यो एक समयमा घटेको कुराहरू थियो। अनि उनीहरू चाहिँ एकदमै झ्याङ्गु जाइन्ट्स होइन, एकदमै बलियो व्यक्तिहरू। अनि तर रोमी साम्राज्यको व्यक्तिहरूलाई है, जो चाहिँ लडाकुहरूलाई हेर्छौँ भने चाहिँ उनीहरू चाहिँ कस्तो लडाकुहरू थिए त भन्दाखेरि, एकदमै टाउकोमा हेलमेटहरू लगाउने होइन, त्यसपछि भाला, मजाको भाला बोक्ने, तरवार बोक्ने, सिल्ड बोक्ने, ड्रेस पुरै लगाएको यस्तोहरू थियो भने, बार्बेरियनहरू चाहिँ जस्तो छ त्यस्तै आउने होइन, जे छ त्यही बोकेर आउने। अनि एकदमै दर्दनाक अब हुन्छ नि तरिकाले चाहिँ नि मानिसहरूलाई चाहिँ मृत्यु दिने टाइपको चाहिँ बार्बेरियनहरू थिए। यसो हुँदै गर्दा रोमी साम्राज्यका व्यक्तिहरू चाहिँ के भइरहेको थियो, एकदमै डराइराखेको थियो होइन, एम्पायर पनि डराइरहेको अवस्था थियो। अब यसो यस्तो हुँदै गर्दाखेरि चाहिँ नि, अब सबै अब एकदम विचलित भएको अवस्थामा चाहिँ नि, एक समय चाहिँ पोप चाहिँ के गरे त भन्दा, पोप चाहिँ नि त्यो लडाइँमा गयो के। पोप कुन पोप कुन पोप कुन पोप हजुर, खोइ कुन पोप गयो त भन्दा, रोमको के होइन, गयो। अब गएर चाहिँ उसले के गर्यो त भन्दा, उसलाई थाहा भयो कि बार्बरियनहरू चाहिँ एकदमै होइन, अब सुपरस्टिसियस के, अन्धविश्वास गर्ने व्यक्तिहरू है, भगवान्का कुराहरूलाई मान्ने व्यक्तिहरू हो भन्ने कुरा चाहिँ पोपले चाल पायो। अब चाल पाउँदै गर्दाखेरि चाहिँ उसले के गर्यो भन्दा, हेर मसँग दुईवटा चाबीहरू छन्, स्वर्गको पनि छ नर्कको पनि छ। मैले राइट ह्यान्ड देखाएँ भने, दायाँ हात देखाएर सट्ट यसरी होइन मैले हल्लाएँ भने स्वर्ग जान्छ मान्छेहरू, मैले बायाँ हात देखाएर सरक हल्लायो भने सिधै कहाँ जान्छ त्यो व्यक्तिहरू, नर्क जान्छ भनेर यो कुराहरू चाहिँ बार्बरियनहरूलाई भन्यो क्या पोपले। त्यो भनिसकेपछि चाहिँ पोपले भनेको सबै कुरा हो भनेर अन्धविश्वास गरेर चाहिँ बार्बरियनहरूले माने। त्यसपछि चाहिँ लडाइँ पनि के भयो त अन्त भयो। यो हेर्दै गर्दाखेरि चाहिँ राजाले चाहिँ नि एम्पेरोरले देखिरहेको थियो क्या, अरे यो पोप त कस्तो रहेछ त, हामीले यत्रो लडाइँ गरेर यो बार्बेरियनलाई जित्न नसकेको, तह लाउन नसकेको, पोपले त दुई चार शब्द भन्दैमा के भयो त, बार्बेरियनहरूले त सरेन्डर गरे हो, आत्मसमर्पण गरे, उसँग चाहिँ एकदमै शक्ति छ है भन्ने कुरा चाहिँ नि अब कसले देखे, एम्पेरोरले यसरी देखे क्या। अब त्यसो हुँदै गर्दाखेरि चाहिँ नि के गरे त भन्दाखेरि नि, जुन है गभर्मेन्टको चिफ चाहिँ को थियो त, एम्पेरर थियो भने नि, उसँग त्यो एउटा टाइटल पनि उसले कसलाई दियो त, अब फेरि त्यो टाइटल पनि कसलाई दियो उसले, त्यही रोमको बिसप पोपलाई नै दियो। अब यसो हुँदै गर्दाखेरि है रोमी साम्राज्यको एम्पेरोरसँग चाहिँ अब कुनै टाइटलै छैन, मुख्य चाहिँ को बनिन पुग्यो त अब भन्दाखेरि, बिसप, रोमको बिसप बनिन पुग्यो के। हो त्यो हुँदै गर्दा उसँग के छ, धार्मिक है, धार्मिक कुराको पनि मुख्य व्यक्ति बिसपै बने, र अब सरकारको पनि एकदमै मुख्य प्रशासक को नै बन्न पुगे, अब को बन्न पुगे, रोमको बिसपै बन्न पुगे।
अब यसो हुँदै गर्दाखेरि दुवै शक्ति दुवै टाइटल कसको हातमा छ, रोम बिसपको हातमा छ के। अनि यसो हुँदै गर्दा उसले के गर्यो, अब जुन राजालाई राख्न मन लाग्यो त्यही राजालाई उसले राखिदिने, एम्पेरोरको नाममा चाहिँ बनाए एम्पेरोर भनेर। नामको एम्पेरोर त हो होइन, नामको राजा त हो, तर सबै अन्डर चाहिँ कसकोमा छ, बिसपको अन्डरमा। उसलाई जुन राजा ल्याउन मन लाग्छ त्यही राजा ल्याइदिने, जसलाई हटाउन मन लाग्छ त्यसलाई हटाइदिने, किन उसँग सबै अधिकार छ होइन। अनि त्यसो हुँदै गर्दाखेरि एउटा घटनामा चाहिँ के भयो त, एउटा एम्पेरोले चाहिँ आऊ भनेको समयमा होइन, राजाले बोलाएको समयमा, राजाले भनेको कुरामा चाहिँ आएन क्या। नआउँदै गर्दा उसले के गरे त भन्दा, निर्वस्त्र बनाएर चाहिँ उसलाई राखिदिएर चाहिँ होइन, आउँदै गर्दा उसको अनि महलमा आउँदै गर्दा चाहिँ घोडा टेकाएर चाहिँ आउन बाध्य बनायो। यसो हुँदाखेरि पनि नि त्यो एम्पेरोरले चाहिँ के गर्नै पर्यो, ती कुरा गर्नै पर्यो, किन सबै अधिकार कसको हातमा छ, बिसपको हातमा छ होइन। अनि यस्तो हुँदै गर्दाखेरि चाहिँ विभिन्न थरी थरीका बाइबलमा लेखेका पदहरूलाई चाहिँ यिनीहरूले गलत तरिकाले चाहिँ बताउन थाले के, हो बताउन थाले। जस्तै भजन सङ्ग्रह 2:10-12 पद पढिदिनुहोस् त ब्रदर अमर, भजन सङ्ग्रह 2:10-12। ब्रदर जोएलले चाहिँ भजन सङ्ग्रह 110:5 पढिदिनुहोस् है, 10 होइन 2:10-12। त्यसकारण अब हे राजाहरू बुद्धिमान भएर हेर्नु सीधा न्यायकर्ता हो, पाँच सिक डर सहित परमप्रभुको सेवा गर र फलफलाउने आनन्द गर, पुत्र पुत्रलाई सुमन गर न त उनी सहभाग र उनको क्रोध अलिकति मात्रै पनि जन्थ्यो भने तिनीहरू बाटोमै नाश होला, उनीहरू उनीमाथि भरोसा राखेर सबै धन्यवाद। आमेन। हेर्नुहोस् त यहाँ के लेखेको छ, पुत्रलाई चुम्बन गर भनेर भन्दै गर्दाखेरि चाहिँ त्यो पुत्र चाहिँ को त, परमेश्वरको पुत्र भनेको चाहिँ पोप हो होइन, बिसप हो भनेर लिएर चाहिँ के गर, हो चुम्बन गर्न लगाउने खुट्टामा होइन। किन गर्न लगाएको त यस्तो भन्दाखेरि बाइबलमा लेखेको छ नि त, यो त हाम्रो बारेमा लेखेको हो यसरी भनेर चाहिँ विभिन्न विभिन्न थरीका कुराहरू गर्न थाले। यहाँ के भनेको छ, क्रोध दन्केला फेरि है, क्रोध दन्क्यो भने के हुन्छ, जे पनि गर्न सक्छ। यस्तो यस्तो कुराहरू चाहिँ नि लिएर चाहिँ उनीहरूले के गर्न थाले, मानिसहरूलाई राजालाई पनि के गर्न थाले, सताउन थाले। हेर्नुहोस् है अब भजन सङ्ग्रह 110:5। तपाईँको दाहिने हातको के हुनुहुने, प्रभुले आफ्नो क्रोधको दिनमा राजाहरूलाई टुक्रा टुक्रा पार्नुहुनेछ। दाहिने हातपति को, यीशु ख्रिस्टको कुरा आउँदैछ। त्यो दाहिने हातपट्टि हुने चाहिँ को त, पोपहरू बिसप हो, अब उसले के गर्छ सबै राजालाई टुक्रा टुक्रा पार्छ है भनेर चाहिँ राजाहरूलाई चाहिँ सताउने काम, राजाहरूलाई जे मन लाग्छ त्यही गर्ने, यस्ता कुराहरू चाहिँ नि पदहरूलाई लिएर क्या, वचनलाई नै लिएर यसरी चाहिँ यिनीहरूले गर्न थाले। अब यी कुरालाई अब हामीले हेर्दै गर्दाखेरि चाहिँ नि आज हामीले के कुरालाई हेऱ्यौँ भने नि, एन्टी क्राइस्ट सिस्टम है, ख्रिस्ट विरोधी प्रणाली चाहिँ कसरी कसरी चाहिँ विकसित भयो त मण्डलीमा भन्ने कुरालाई चाहिँ आज हामीले हेऱ्यौँ हो। कसरी भएको रहेछ त भन्दा, मण्डलीबाट नै यसरी विकसित भएका कुराहरूलाई हामीले आज हेऱ्यौँ। अब यी कुराहरू हुँदै गर्दाखेरि चाहिँ के भनिएको छ भने नि, जब तिमीहरूले यस्तो घृणित कुराहरू तिमीहरूले देख्दछौ नि, कसले भनेको, दानियल अगमवक्ताले भनेको कुरालाई तिमीहरूले देख्दछौ नि र होइन, यी घृणित कुराहरू चाहिँ पवित्र स्थानमा खडा भएको देख्दछौ। पवित्र स्थान भने के हो त भने मण्डलीमा, तब चाहिँ यहाँ के भनेको छ, जसले पढ्छ त्यसले बुझोस् हो। भनेपछि ए एन्टी क्राइस्टको बारेमा चाहिँ कसले बताउनु भएको रहेछ त भन्दा, डानियल द प्रोफेट हो, दानियल अगमवक्ताले चाहिँ बताउनु भएको छ।
भनेपछि यी सबै कुराहरू चाहिँ हामीले हेऱ्यौँ। अब अझै विस्तृत रूपमा बुझ्नको निम्ति एन्टिक्राइस्टको विषयमा है अझै हामीले बुझ्नको निम्ति चाहिँ अर्को पाठमा चाहिँ तेस्रो भागमा चाहिँ हामी दानियलको पुस्तकबाट चाहिँ अब हामी हेर्नेछौँ भने जुन चाहिँ दानियल 7 अध्यायमा उल्लेखित गरिएको छ सोही कुराहरू हामी आउने दिनहरूमा यानि कि आउने शनिबार चाहिँ अब हामी हेर्नेछौँ है। आज हामीले के कुरालाई बुझ्यौँ के कुरालाई बुझ्यौँ आज हामीले एन्टिक्राइस्ट भनेको एउटा सिस्टम हो, त्यो सिस्टम चाहिँ मण्डलीमा कसरी विकसित भयो भन्ने विषयलाई चाहिँ आज हामीले एकदमै विस्तृत रूपमा हेऱ्यौँ। हुन्छ, धेरै धेरै धन्यवाद, एकदमै असल तरिकाले तपाईँहरूले सुन्नुभयो। म आशा गर्दछु, विश्वास गर्दछु तपाईँहरूले आजको वचन बुझ्नु भएको छ।